नेपाल राष्ट्र ब्याङ्कले रिपो मार्फत ब्याङ्किङ प्रणालीमा 30 अर्ब रुपियाँ पठाउने भएको छ। राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि उक्त रकम पठाउन लागेको हो। तरलता सुविधा उपभोग गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले अक्सनका लागि आवेदन पेश गर्नुपर्नेछ। न्यूनतम 10 करोड रुपियाँ तरलता सुविधा पाउने भएको छ। 7 दिनको अवधि रहेको रिपो कार्तिक 3 गते परिपक्व हुनेछ। तरलता अभावका कारण यसअघि राष्ट्र ब्याङ्कले 1 खर्ब रुपियाँ उपलब्ध गराइसकेको छ। ब्याङ्किङ प्रणालीमा रकम अभाव हुँदा तरलता पठाउने एवं बढी हुँदा रिपो मार्फत खिच्ने गरिन्छ। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज सामान्य अङ्कले सुधारिएको छ। बिहिबार नेप्से 4.15 अङ्कले सुधारिएर 1870.63 बिन्दुमा पुगेको हो। जलविद्युत बाहेक सबै समूहको सेयर सामान्य अङ्कले बढेका छन्। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 222 कम्पनीका 26,98,000 किता सेयर 82,96,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 3,40,00,000 र नेपाल लाइफ इन्सुरेन्सको 3,24,00,000 रुपियाँको सेयर किनबेच भएका छन्। अभियान लघुवित्तको सेयर 10% र रुरु हाइड्रोको सेयर 8%भन्दा धेरैले बढेका छन्। सिटिजन्स म्युचुअल फन्डको सेयर भने 4.5% घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले मर्जरमा जाने संस्थाको सेयर कारोबार रोकाको अधिकार धितोपत्र बोर्डलाई दिएको छ। मर्जर तथा प्राप्ति सम्बन्धी विनियमावली 2073 5 संशोधनपछि सेयर कारोबारको रोका तथा फुकुवा अधिकार बोर्डलाई दिएको हो। यो व्यवस्थाले मर्जरको नाममा लामो समयसम्म सेयर कारोबार रोकाको समस्या टरेको छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बैङ्कर सङ्घ, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय र लगानीकर्ताको सुझावका आधारमा निर्देशिका अन्तिम तयारीमा पुर्याइएको हो। मर्जर तथा एक्विजिसनमा जाने कम्पनीको सेयर कारोबार 15 दिनभन्दा बढी रोका नहुने जनाइएको छ। यो व्यवस्था अघि मर्जर तथा एक्विजिसनमा जाने संस्थाको सेयर कारोबार एकीकृत कारोबार नभएसम्म रोका हुने गरेको थियो।